छाउँछ। मेरो काखमा कोमल फुल फुलाउँछ। मेरो काखमा आउने त्यो जीवन सुरक्षित रहोस्, यही मेरो चाहना। यो पिँढीभित्र लुकेको आशा पूर्ण होस्, यही मेरो कामना। नयाँ बिहानी, नयाँ कहानी, खुसी बोकेर आयो जिन्दगानी। आयो आयो नयाँ जीवन आयो, नयाँ आशा, नयाँ सपना ल्यायो। डक्टर साहब यता बुझ्नुहोस्। ठिक छ, हामी हेर्छौँ, तपाईँहरू बाहिर नै बस्नुहोस्। सुरक्षित प्रसुतिका लागि तपाईँको तलब पर्छ। चिन्ता गर्नु पर्दैन, अपरेसनपछि हामी खबर गर्छौँ। पवन गुरु पानी पिता, माता धरती महत, तरल शीतल अनन्त कान्त पञ्चमहाभूत। म पानी हुँ, जीवनको सार। सफा भए म हुँ उपहार अपार। दूषित भए अन्धकार छर्छु, नदेखिने विषले ज्यानै हर्छु। पानीको कुरा सबैले सुन, नठान यसलाई कुनै चाल चुन। सोच्छ कि दूषित हेर्नै पर्छ, सानै गल्तीले पनि जीवन हर्छ। सिधै प्रयोग गर्ने नियम बसाल्यो, मलाई जाँचेनौ न सफा गर्यो। आफ्नै हातले जोखिम निम्तायो। फोहोर बनायो मलाई, बसे चुपचाप। त्यही पानी प्रयोग गर्यो, अब हेर अभिशाप। कसरी भन्नु तपाईँलाई, कीटाणुयुक्त पानी प्रयोग भएछ। बच्चा र आमालाई इन्फेक्सन हुन गएछ। आमाको उपचार बेलैमा गर्दैछौँ, बच्चालाई जोगाउन निरन्तर खट्दैछौँ। के भन्दै हुनुहुन्छ? कसरी भयो यस्तो? माफी कदापि दिनु। एक एकलाई गर्छु कारवाही।